नमस्कार। कार्यक्रम उहिलेका कुरामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी हाम्रा अग्रजहरूसँग जो उमेरले विशिष्ट भइसक्नु भएको छ र एक हिसाबमा उहाँहरू ज्येष्ठ नागरिक भइसक्नु भएको छ, उहाँहरूसँग भलाकुसारी गर्नेछौँ। साथै उहाँहरूको सिप, ज्ञान, क्षमता, अनुभवलाई अहिलेको पुस्तासँग पुस्तान्तरण गर्ने कोसिस गर्दछौँ। यही क्रममा आज हामी राष्ट्रिय ज्येष्ठ नागरिक कोषका सभापति वसन्तराज कार्कीसँग कुराकानी गर्नेछौँ। उहाँसँग आज हामी राष्ट्रिय ज्येष्ठ नागरिक कोषले के कस्ता कार्यहरू गरिरहेको छ, ज्येष्ठ नागरिकको लागि कस्तो किसिमको योजनाहरू ल्याइरहेको छ र उहाँहरूको अनुभवहरूलाई अहिलेको पुस्तासँग पुस्तान्तरण गर्नको लागि कस्तो किसिमको कार्यहरू भइरहेको छ, यसै विषयसँग सन्दर्भित भएर हामी कुराकानी गर्नेछौँ। प्रस्तुत छ उहाँसँग गरेको यो कुराकानी। सर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हस्, नमस्कार। सन्चै हुनुहुन्छ सर? एकदम ठिक छ। ज्येष्ठ नागरिक कोषको स्थापना चाहिँ के उद्देश्यको लागि चाहिँ यो ज्येष्ठ नागरिक कोषको स्थापना भयो? ज्येष्ठ नागरिक कोषको स्थापना त 2072 सालमा भएको हो, तर यसको प्रारम्भ चाहिँ 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि 75 वर्ष कटेका हरेक ज्येष्ठ नागरिकलाई 100 रुपियाँ भत्ता दिएपछि समाजमा ज्येष्ठ नागरिक प्रतिको चाहिँ नि अवधारणा प्रस्तुत भएपछि यो चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई भत्ता दिने ट्रेन्ड चलेपछि यो 2072 सालमा चाहिँ अब ज्येष्ठ नागरिकको भत्ता मात्रै होइन, मन्त्रालय पनि बनाउनुपर्छ र त्यो मन्त्रालय अन्तर्गत चाहिँ समाजका यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय स्थापना भएपछि समाज कल्याण परिषदमा राष्ट्रिय ज्येष्ठ नागरिक कोष स्थापना भएको। विशेषतः ज्येष्ठ नागरिकहरूको हक अधिकार सुनिश्चित गर्न र सरकारको ध्यान चाहिँ नि पुर्याउनको लागि, सरकारको ध्यान चाहिँ नि ज्यादा ज्येष्ठ नागरिकप्रति जाओस् भन्नको लागि यो राष्ट्रिय ज्येष्ठ नागरिक कोष स्थापना भएको हो। जस्तो जुन उद्देश्यको लागि राष्ट्रिय ज्येष्ठ नागरिक कोषको स्थापना भयो, कोषले चाहिँ उद्देश्य अनुरूप काम गर्नको लागि चाहिँ कति हदसम्म सफल भएको छ त सर? अब यो एकदम सान्दर्भिक प्रश्न छ यो, किनभने मन्त्रालयले पनि ज्येष्ठ नागरिक सम्बन्धी काम गरिरहेको छ। गाउँ विकास समिति, गाउँपालिकाहरू र नगरपालिकाले पनि ज्येष्ठ नागरिकका लागि काम गरिरहेका छन्। तर यसको यो ज्येष्ठ नागरिक कोषले चाहिँ ज्येष्ठ नागरिकको पक्षमा पोलिसी कसरी निर्माण गर्न सकिन्छ र ज्यादाभन्दा ज्यादा ज्येष्ठ नागरिकहरूलाई चाहिँ सरकारले चाहिँ नि कसरी सुविधा प्रदान गर्न सक्छ भन्नेमा ज्यादा छलफल हुने हो र सामान्यतः ज्येष्ठ नागरिकमा रहेका समस्याहरूको बारेमा छलफल गर्ने र समाजमा उत्कृष्ट रहेका ज्येष्ठ नागरिकहरूलाई मान सम्मान गर्ने, उहाँहरूको क्रियाशीलतामा योगदान गरे बापत उहाँहरूलाई सम्मान गर्ने काम चाहिँ यो ज्येष्ठ नागरिक कोषले गरिरहेकै छ। सरकारी तवरबाट पनि होइन, जुन ज्येष्ठ नागरिकहरूको लागि सहुलियतहरू प्रदान गरिने कुराहरू चाहिँ अहिले अब बढ्दै गएको छ नि त। त्यस्तो बढिरहेको अवस्थामा चाहिँ ज्येष्ठ नागरिक कोषलाई चाहिँ काम गर्न कति हदसम्म सजिलो भइरहेको छ? जस्तै भनौँ न, अहिले भर्खरै अब सरकारले चाहिँ आफ्नो जुन सामाजिक सुरक्षा भत्ताहरू दिइरहेको थियो त्यो चाहिँ उमेरमा चाहिँ अहिले घटाइएको छ। यस्तो गरिरहँदाखेरि कोषलाई चाहिँ यस्तो किसिमले सहयोग भइरहँदा कसरी चाहिँ काम गर्न तपाईँहरूलाई सहज भएको छ? होइन, हामी त स्वाभाविक रूपमा चाहिँ नि ज्येष्ठ नागरिकहरूले भत्ता पाउँदाखेरि सरकारले चाहिँ नि जुन ज्येष्ठ नागरिकको जिम्मेवारी लिएको छ त्यसप्रति हामी गौरवै गर्छौँ। र यो ज्येष्ठ नागरिकको चाहिँ क्याटेगोराइज कसरी गरेको छ भनेदेखि कर्णालीमा रहेका नागरिकहरू जो त्यहाँ चाहिँ 60 वर्षको मान्छेलाई ज्येष्ठ नागरिक ठानेर भत्ता दिएको छ र देशभरि चाहिँ नि दलितहरूलाई 60 वर्षकै आधार मानेर भत्ता प्रदान गरिएको छ र यसपटक चाहिँ नि अरूलाई चाहिँ अरू क्षेत्रको चाहिँ 70 वर्षमा ज्येष्ठ नागरिक भत्ता प्राप्त गर्ने हो। तर यसपालि सरकारले 68 वर्षमा भत्ता दिने जुन निर्णय गर्यो त्यो स्वागत योग्य नै छ। तर के छ भनेदेखि यो ज्येष्ठ नागरिकको पनि क्याटेगोराइज हुनुपर्ने रहेछ। भत्ता एउटै वर्षका उमेरहरूलाई दिँदाखेरि त्यो चाहिँ न्यायसङ्गत हुँदो रहेन रहेछ। जस्तो 80 वर्षको मान्छे छ, 90 वर्षको मान्छे छ, कोही 100 वर्षको मान्छे छ भने त्यो भत्तालाई पनि क्याटेगोराइज गर्नुपर्दो रहेछ। उनीहरूलाई चाहिँ बेसी दिनु पर्यो।
होइन 80 वर्षको मान्छे छ भनेदेखि बरु उसलाई चाहिँ नि 2000-4000 बेसी दिनु पर्यो। कोही मान्छे ज्येष्ठ नागरिकहरू 100 वर्षको हुनुहुन्छ भने 100 वर्षको मान्छेलाई त त्यो त मान्छेले त 100 वर्षको मान्छेले त गड जतिकै ठान्छ नि त, ईश्वरै हो कि ईश्वरको एउटा अवतार हो कि भन्ने ठान्छ। त्यसकारण 100 वर्ष कोही मान्छे उमेर पुगेको एउटा गाउँमा छ भने त उसलाई स्याहार सम्भार स्वास्थ्य खर्च होइन सेक्युरिटी नजिकमा चाहिँ नि स्वास्थ्यकर्मी राखेर सेवा दिनु पर्यो। जस्तो जापानमा चाहिँ के छ अरे भनेदेखि 100 वर्ष पुगेको कोही मान्छेहरू चाहिँ नि बाँचेको सोसाइटीमा छ भने उसलाई चाहिँ 35 किलो बराबरको चाहिँ चाँदीको थाल दिन्छ अरे र सरकारले विशेष सुविधा पनि दिन्छ अरे। हो त्यसकारण चाहिँ नि हाम्रो समाजमा पनि 100 वर्ष कोही पुगेको छ भने चाहिँ उसलाई विशेष सम्मान दिनु पर्यो कि 100 वर्ष पुगेको मान्छेलाई नि उही 4000 भत्ता 68 वर्ष कटेकोलाई नि उही 4000 भत्ता दिनु भएन, त्यो भत्ताको क्याटेगोराइज गर्नु पर्यो र फरक बनाउनु पर्यो भन्ने लाग्छ। भनिन्छ ज्येष्ठ नागरिकहरू चाहिँ देशको गहना हुन्। अब उनीहरूको उमेर सँगसँगै उहाँहरूको त अनुभवहरू पनि धेरै हुन्छ नि त। अनि त्यस्तो अनुभवहरू उहाँहरूको दक्षताहरूलाई चाहिँ सेयर गर्नको लागि तपाईँहरूको कोषबाट चाहिँ कस्ता किसिमको कार्यहरू भइरहेका छन्? अब हाम्रो कोषबाट त्यस्तो कार्यहरू त भएको छैनन्, तर एउटा कुरा के हो भनेदेखि ज्येष्ठ नागरिकको अनुभवलाई पुस्तान्तरण गर्ने काम चाहिँ त्यो गर्नु ज्यादा जरुरी छ। यदि हामीले अनुभवलाई पुस्तान्तरण गरेनौँ भने उहाँहरूको सँगसँगै उहाँहरूको देहान्त पछाडि ती जम्मै चिजहरू चाहिँ नष्ट भएर जान्छ। त्यसकारण चाहिँ नि त्यो कसले गर्नु पर्यो भनेदेखि हामी अहिले यो ज्येष्ठ नागरिकको पोलिसीमा छलफल गर्दाखेरि हामीले कुरा गरेका छौँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ उहाँहरूको जे अनुभव छ त्यसलाई हरेक पुस्तामा पुस्तान्तरण गर्नु पर्यो। चाहे औषधिक विज्ञानको कुराहरू होला, आफ्नो अनुभवको कुराहरू होला, इतिहासको कुराहरू होलान्। त्यसकारण त्यसलाई चाहिँ अनुभव चाहिँ नि सङ्ग्रहित गर्ने एउटा चाहिँ नि प्लान हुनु पर्यो। त्यो सरकारसँग नि हुनु पर्यो र त्यो विशेष गरेर गाउँपालिका र नगरपालिकामा हुनु पर्यो। गाउँपालिका र नगरपालिकाहरूमा बजेट यति छ तपाईँ कुनै खाँचो छैन त्यहाँ होइन, तर उहाँहरूलाई चाहिँ हामी छलफलबाट यो विषयवस्तुमा ज्येष्ठ नागरिकको बारेमा चाहिँ हामी विषयवस्तुमा चाहिँ छलफल गर्न सक्छौँ भनेर भन्यो भनेदेखि चाहिँ ती कुराहरू लागू गर्न सक्छ र हामी स्थानीय तहका सरकारहरूसँग प्रदेश सरकार र स्थानीय तहका सरकारसँग मिलेर ती काम गर्न सक्छौँ। र त्यो अनुभवलाई पुस्तान्तरण गर्न चाहिँ धेरै गाह्रो पनि रहेन रहेछ। गाउँघरमा +2 का स्कुलहरू छन् र गाउँपालिकासँग बजेट छ र नगरपालिकासँग बजेट छ भनेदेखि +2 को स्कुलहरूलाई ल यो पुरानो 70 वर्ष 80 वर्ष 90 वर्षको बुवाको चाहिँ अडियो रेकर्ड भिडियो बनाएर ल्याऊ भन्यो भने पनि त्यो चाहिँ एउटा चाहिँ नि गाउँपालिकाको र नगरपालिकाको अर्काइभमा राख्न सकिन्छ। सरकारले ध्यान नदिएको कुरा चाहिँ नलेज पुस्तान्तरणमा चाहिँ सरकारको ध्यान छैन, खालि भत्ता चाहिँ बढाउने कुरामा मात्रै ध्यान छ। त्यसकारण अब नलेजलाई पनि ज्येष्ठ नागरिकको नलेजहरूलाई चाहिँ अर्काइभमा राख्ने चाहिँ हामी स्थानीय तहका सरकारसँग मिलेर त्यो कामप्रति अगाडि बढ्दैछौँ भन्ने म जानकारी गराउन चाहन्छु। ज्येष्ठ नागरिकहरूको जुन नलेजलाई हस्तान्तरण गर्ने कुराहरूमा चाहिँ तपाईँ सभापति हुनुहुन्छ ज्येष्ठ नागरिकको, यो हिसाबले चाहिँ तपाईँको योजनाहरू चाहिँ कस्तो रहेका छन् त? अब दुईवटा कुराहरू हो यसमा योजना चाहिँ हामी चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई एउटा चाहिँ नि डिजिटल सिस्टममा नै एउटा अर्काइभमा डिजिटल सिस्टममा गएर अर्काइभमा राख्ने एउटा होइन, अर्को चाहिँ उहाँहरूको अनुभवलाई पुस्तकको रूपमा पनि निकाल्ने हाम्रो योजनाहरू छन्। अलि सबैमा पुग्न सकिँदो रहेछ। अलि समाजमा विशिष्ट योगदान दिएको मान्छेहरूको चाहिँ पुस्तक प्रकाशन गर्ने र डिजिटल्ली चाहिँ उहाँहरूको भनाइलाई चाहिँ नि रेकर्ड गर्ने दुईवटा योजना बनाएको छौँ। त्यो पनि हामी चाहिँ नि आफै स्वतन्त्र रूपले गर्न सक्दैनौँ। हामी त्यो चाहिँ हामी स्थानीय सरकार गाउँपालिका र प्रदेश सरकारसँगको समन्वयमा कति छन् त्यो इलाकामा ज्येष्ठ नागरिकहरू त्यसलाई चाहिँ हामी रेकर्ड गर्ने व्यवस्था गर्छौँ। हामी सभापति कोषमा बसेर काम गरिरहनु भएको पनि लगभग 1.5 वर्ष त पुरा हुन लाग्यो। यो समय अवधिमा चाहिँ औँलामा गर्न मिल्ने कामहरू ज्येष्ठ नागरिकको लागि तपाईँले के गर्नुभयो? यो 1.5 वर्ष होइन 2 वर्ष हुन लाग्यो। हामी असारमा नियुक्ति हुन लागेको भएको असार 2022 तिर होला। हामी चाहिँ नि अहिले जेठको अन्तिममा छौँ भनेपछि 2 वर्ष हुन लाग्यो। 2 वर्षमा तपाईँको कस्तो भयो भने 1.5 वर्ष त यो त हामी कोभिडमै हाम्रो पदावधि गयो। हामीले कोभिडमा हामीले चाहेर पनि धेरै कुराहरू गर्न सकेनौँ र हामीले चाहिँ नि यो गत सालमा हामीले चाहिँ नि एउटा
यो 15 जुनमा चाहिँ नि एउटा कार्यक्रम पर्छ, यो ज्येष्ठ नागरिकका विरुद्ध गरिने दुर्व्यवहार विरुद्धको अन्तर्राष्ट्रिय चेतना दिवस हुन्छ। हामीले गत सालमा चाहिँ यो विद्यार्थीहरूको बिचमा उपत्यकावादी कविता प्रतियोगिता गरेका थियौँ र त्यो कविता प्रतियोगिता गर्दाखेरि हामीले त्यो प्रतियोगिताबाट आएको कविताहरूलाई चाहिँ हामीले पुस्तकको रूपमा प्रकाशन गऱ्यौँ। त्यो पुस्तकको प्रकाशन सहयोग चाहिँ ललितपुर महानगरपालिकाले हामीलाई प्रदान गरेको हो र हामीले ज्येष्ठ यो पुस 11 गते चाहिँ नेपाल सरकारले घोषणा गरेको राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हो। त्यो राष्ट्रिय ज्येष्ठ नागरिक दिवसमा हामीले 15 जना जति 9 जना ज्येष्ठ नागरिक र अरू 3 देखि 5 जना ज्येष्ठ नागरिक अभियन्तालाई राष्ट्रपति कार्यालयमा पहिलो राष्ट्रिय ज्येष्ठ नागरिक दिवस चाहिँ उहाँलाई सम्मान गरेर मनायौँ। त्यसमा भैरव रिसाल अनि त्यसपछि कृष्ण ताम्राकार रेडियोमा अहिले पनि रेडियो कार्यक्रम चलाउँछु भन्नुहुन्छ, 84 वर्ष हुनुभएछ उहाँ होइन। अनि त्यसपछि ललितपुर वीरगञ्ज महानगरपालिकाको उपमेयर शान्ति सिंह कार्की जनप्रतिनिधि, अहिले उहाँ सायद 93 वर्ष हुनुहोला, सिनियर ज्येष्ठ नागरिक जनप्रतिनिधि भएर उहाँलाई हामीले सम्मान गऱ्यौँ र ज्येष्ठ नागरिक मुभमेन्टमा काम गर्नेहरूलाई पनि हामीले सम्मान गऱ्यौँ। गत सालमा हामीले केही यस्ता चाहिँ नि यो कोभिडको विरुद्धमा प्रचार सामग्रीहरू पनि हामीले प्रकाशन गऱ्यौँ। गत साल चाहिँ हामीले क्यालेन्डर पनि बनाएका थियौँ र अहिले चाहिँ हामीले यो राष्ट्रिय ज्येष्ठ नागरिक कोषको झन्डा चाहिँ नि 10औं पटक सगरमाथा आरोहण गरेका पेम्बा छिरिङ शेर्पा मार्फत हामीले चाहिँ नि यो झन्डालाई सगरमाथामा गाड्ने प्रयत्न गऱ्यौँ र उहाँले सगरमाथामा फहराउनु पनि भइसकेको छ। त्यस कारण सम्पूर्ण ज्येष्ठ नागरिकहरूको प्रतिनिधित्व गरेर ती काम गरेको छौँ भन्ने लाग्छ मलाई। जस्तै सभापतिको हैसियतमा काम गर्ने कार्यकाल चाहिँ अहिले हजुरहरूको 4 वर्ष छ भने सर, 4 वर्षमा 2 वर्ष त सकिसक्यो, अब बाँकी 2 वर्षमा चाहिँ के गर्ने योजनाहरू छन् त? होइन, योजनाहरू त हाम्रो धेरै छन्। आर्थिक अभाव पनि हो हाम्रोमा, अलिकति तल नजाने र तपाईँको चाहिँ नै यो 1.5 वर्ष कोभिडकै कारणले पनि हामी तल जान सकेनौँ। तर अब हामी चाहिँ नै यो फ्रिक्वेन्टली हाम्रो अवधिमा स्थानीय तहको सरकारहरू जे निर्माण भएको छौँ र प्रदेश सरकार जुन छ र त्योसँग समन्वय गरेर केही प्रदेश सरकारसँग हामीले प्रपोजल पनि पठाइसकेका छौँ। अब स्थानीय तहको सरकारसँग हामी गएर ज्येष्ठ नागरिकलाई गर्न सकिने औषधि उपचारमा के गर्न सकिन्छ होइन, उहाँहरूको चाहिँ नि नलेजलाई पुस्तान्तरण गर्न के गर्न सकिन्छ, परिवारले कसरी लान सक्छ र उहाँहरूलाई सक्रिय कसरी बनाउन सकिन्छ भनेर पनि हामी चाहिँ नि स्थानीय तहका सरकारहरूसँग हामी चाहिँ डायलग गर्छौँ र उहाँहरूलाई ज्यादा चाहिँ नि त्यसले सजिलो हुन्छ भन्ने लाग्छ हामीलाई। तपाईँ कुर्सीमा बसिरहँदा ज्येष्ठ नागरिकहरूको इस्युहरू चाहिँ कस्ता कस्ता आउने गरेका छन् सर? दैनिकै ज्येष्ठ नागरिकका इस्युहरू चाहिँ अब कस्तो हुँदो रहेछ भने यो ज्येष्ठ नागरिक भनेपछि समाज परिवारबाट पनि अब बुढा भयो तिमीहरू के काम गर्न सक्छौ र भन्ने जस्तो पनि मान्छेले फिल पनि दिने होइन। जस्तो गाडी चढ्यो, कोही ज्येष्ठ नागरिकहरू चाहिँ नि अब गाडीमा सिट पाइराखेका हुँदैन, त्यसलाई चाहिँ नि अब को बस्या छ भन्दा पनि उठाउन पनि नमिल्ने, छोड्दा नि नछोड्ने। र ज्येष्ठ नागरिकका समस्या त अड्डा अदालतमा छन्, ब्याङ्कमा छन्, सरकारका पोलिसीमा छन् होइन। ज्येष्ठ नागरिक तपाईँको चाहिँ मेरो जग्गा जमिन मैले बेच्नु पऱ्यो भनेदेखि मेरो छोराछोरी चाहिँ नि साँची राख्नुपर्छ होइन। आफ्नो खुल्ला ढङ्गले म कहाँ चन्दा दिनु पऱ्यो, दान दिनु पऱ्यो भन्ने पनि त्यो चाहिँ समस्या छ। र अर्को, हामीले इन्सुरेन्स गर्नु पऱ्यो, ज्येष्ठ नागरिकले इन्सुरेन्स गर्नु पऱ्यो भने प्रिमियम ज्यादा दिनुपर्ने र त्यो चाहिँ नि सम्भवतः इन्सुरेन्स पनि नहुने, ब्याङ्कबाट लोन पनि नहुने होइन। अनि सरकारले पनि तिमी बुढा भयो भनेर भन्दाखेरि के हुन्छ भनेदेखि ज्येष्ठ नागरिकको चाहिँ सोसाइटीमा आइसोलेट हुँदै जाने। अनि भत्ता मात्रै दिएर भएन, सरकारले भत्ता मात्रै दिएर भएन, खालि चाहिँ नै ज्येष्ठ नागरिकका इस्युहरूमा पनि काम गर्नु पर्यो। ज्येष्ठ नागरिक जति सक्रिय भयो त्यति नै उसको बाँच्ने आधारहरू प्राप्त हुन्छ होइन। उसलाई चाहिँ सक्रिय बनाउनु पर्यो। सक्रिय बनाउनको लागि के गर्नु पर्यो भने उसले बिजनेस गर्नु पर्यो, उसले काम गर्नु पर्यो, उद्योगमा लाग्नु पर्यो, पेसा बिजनेसमा लाग्नु पर्यो, ब्याङ्कले लोन दिनु पर्यो। त्यसो हो भनेदेखि चाहिँ के हुनसक्छ भने ज्येष्ठ नागरिकहरूलाई चाहिँ बाँच्न सजिलो हुन्छ। म एउटा उदाहरण भनिहालौँ, मैले एउटा युट्युब च्यानलमा हेरेको, कम्बोडियामा चाहिँ यो ब्लाइन्ड भएको मान्छेहरूले चाहिँ मसाजको काम गर्दो रहेछ।
उनीहरूले मसाज मतलब यहाँ पनि डेफहरूलाई त रेस्टुरेन्टहरूले काम दिएको छ नि, हामीले चाहिँ ज्येष्ठ नागरिकलाई किन काम नदिने होइन? 65-70 वर्ष 75 वर्षको मान्छेहरू छ भने उनीहरूलाई नि काम दियो भनेदेखि के हुनसक्छ भनेदेखि म काम गर्दैछु भन्ने फिल हुनसक्छ। त्यस कारण उनीहरूलाई तिमी बुढो भयो आइसोलेट भएर बस, तिमीलाई पेन्सन दिएको छैन कि काम गरिराख भनेर भन्यो भने ऊ सक्रिय हुन्छ। सक्रिय भएको मान्छे चाहिँ लामो समयसम्म बाँच्न सक्छ। त्यस कारण उसलाई सक्रिय बनाउनु चाहिँ सरकारको पोलिसी पनि हुनु पर्यो, तपाईँ हाम्रो पनि आवाज हुनु पर्यो। अहिले कस्तो भयो भने परिवारको हिसाबले अहिले चाहिँ यो पहिला पिरामिड टाइपको परिवार थियो होइन? मान्छे बाजे बोजू हुन्थे, त्यसपछि 5-7 वटा छोराछोरी हुन्थे, त्यसपछि नातिना 15-20 वटा हुन्थे। तर अहिले चाहिँ के भने परिवार पनि 1:1 जस्तो भयो। बाजे हुनुहुन्छ, बाजे बोजू हुनुहुन्छ, त्यसपछि छोरा नाति छ, अनि एउटा छ, त्यो पनि कहाँ छ? विदेशमा होला। भने हामीले यो आजको ज्येष्ठ नागरिकहरूको बारेमा शिक्षामा, स्वास्थ्यमा, यो डिजिटल सिस्टममा ज्येष्ठ नागरिकलाई लाने, टेलिभिजन सिकाउने यो प्रविधिमा उनीहरूलाई लगेनौँ भनेदेखि र उनीहरूलाई चाहिँ एक्लो हुँदै महसुस भयो भनेदेखि यो चाहिँ ज्येष्ठ नागरिकको चाहिँ के हुन्छ भने सरकारलाई नै भोलि पर्सि बोझ हुन्छ र यो घर घरै ज्येष्ठ नागरिक हुँदाखेरि सम्हार गर्न सक्दैन। त्यसका आजैदेखि ज्येष्ठ नागरिकलाई सेवा दिने, सक्रिय राख्ने काम सरकारले गर्यो भनेदेखि उनीहरू सक्रिय हुन्छन् र राज्यलाई पनि कम बोझ हुन्छ। र अर्को चाहिँ यो नसर्ने टाइपको रोगहरू, प्रेसर होला, सुगर होला, अर्को के होला, यस्ता रोगहरूको बारेमा चाहिँ सरकारले ज्येष्ठ नागरिकलाई ध्यान दिनु पर्यो। र अहिले हस्पिटलहरू जसरी बाल हस्पिटल छ, महिला हस्पिटल छ होइन? त्यसकारण ज्येष्ठ नागरिकहरू पनि अहिलेको सरकारले पनि ल्याएको छ यो जेरियाट्रिक हस्पिटल बनाउनु भनेर। ज्येष्ठ नागरिकहरूको हस्पिटलमा पनि सहज हुनु पर्यो र ज्येष्ठ नागरिकलाई फेसिलिटी के गर्नु पर्यो भने हस्पिटलमा जाँदाखेरि नि पहिलो प्राथमिकता दिनु पर्यो, उनलाई कम पैसामा उपचार हुनु पर्यो। सरकारी हस्पिटलहरूमा, सरकारी संस्थानहरूमा दिने फेसिलिटी, जस्तो एयरलाइनमा छुट दिनु पर्यो भनेदेखि 70 वर्ष 75 वर्ष पुगेकोलाई त 50% छुट एयरलाइनले दिन सक्छ नि हो। त्यसपछि फिल्म हेर्न जानु पर्यो, एकदम ज्येष्ठ नागरिकलाई फिल्म हेर्न चाहिँ ल आज ल यति सिट चाहिँ हामी ज्येष्ठ नागरिकलाई दिन्छौँ भनेर भन्यो भने बुढाहरू फिल्म हेर्न नि जान्छन्। फिल्म हेर्न जाँदाखेरि के हुन्छ भने मान्छेहरूलाई फिल्मको आफू यङ हुँदाखेरिको फिल्मको केटाहरूसँग दाँजेर वाह म त अनमोल केसी जस्तै पो रहेछु यार भन्ने जस्तो फिल पनि हुन्छ, अनि उनीहरूलाई बाँच्ने आधार पनि ज्यादा हुन्छ। त्यसकारण ज्येष्ठ नागरिकलाई घरमा राख्ने होइन, फिल्डमा निकाल्नु पर्यो। घरको परिवारले पनि ज्येष्ठ नागरिकलाई बुवा हजुरबासँग के छ कसो छ बसेर छलफल गर्ने, रिमोट चलाउन सिकाउने, टेलिफोन गर्न सिकाउने, म्यासेन्जरमा कल गर्न सिकाउने, काम गर्न सिकाउने भयो भनेदेखि के हुन्छ भने परिवारसँग सँगै रहेर गर्दाखेरि उसलाई बाँच्ने आधार ज्यादा हुन्छ, टेक्नोलोजी ट्रान्सफर पनि हुन्छ। र कसैले घर घरमा मोबाइल फोन छ चाहिँ नि, ल बुवा तपाईँको चाहिँ नि 15 सालको 20 सालको 22 सालको अथवा 40 सालको कथा भन्नुहोस् भनेर राखिदियो भने त्यो त घरैमा रेकर्ड हो नि। त्यो त पछि आज चाहिँ नि 30 सालको कथा भन्नुहोस् होइन, राणा शासनको कथा भन्नुहोस्, पञ्चायतको कथा भन्नुहोस् भनेर भन्दाखेरि त्यो त घरमा दिनै पछि आधा घन्टा बुवाले यो सालको कथा भनिदिनु भयो भन्यो भनेदेखि त के हुन्छ भने त्यो घरमै बुवाको अनुभव त पुस्तान्तरण हुने भयो नि। त्यसकारण यतातिर घर परिवार पनि लाग्नुपर्छ। बुढाबुढीहरूलाई चाहिँ नि बुढाबुढी कहाँ अब बुढाबुढीलाई घुमाउन लिएर जानु पऱ्यो, हाइकिङमा लिएर जानु पऱ्यो, ट्रेकिङमा लिएर जानु पऱ्यो, रिफ्रेस हुन्छ नि तपाईँको होइन। फिल्म हलमा लिएर जानु पऱ्यो, नाति बाजेसँगै जानु पऱ्यो, नलेज पुस्तान्तरण गर्ने। बाजेहरूलाई पनि चाहिँ नि यस्ता कर्ममा लागिराख्यो भनेदेखि एकदम सक्रिय छु म भन्ने हुन्छ र सक्रिय हुँदाखेरि बाँच्ने आधार ज्यादा प्राप्त हुन्छ भन्ने लाग्छ मलाई। त्यही त सर, एकातिर चाहिँ ज्येष्ठ नागरिकलाई होइन राष्ट्रको गहना भनेर कति माथि पुर्याइन्छ होइन, अर्कोतिर चाहिँ घरमै अब उहाँहरूलाई असामान्य व्यवहार भएर रुँदै बाहिर निस्कने अवस्था पनि हामीले प्रत्यक्ष देखि नै रहेछौँ। यस्तो अवस्थामा तपाईँ त प्रत्यक्ष ज्येष्ठ नागरिकको सरोकार राख्ने व्यक्ति, यति भइरहँदा ज्येष्ठ नागरिक वास्तवमा के चाहन्छन् त? ज्येष्ठ नागरिकले चाहने चाहिँ कस्तो रहेछ भने उनीहरूले शान्तिपूर्वक बाँच्न चाहने हो उहाँहरूले। ज्येष्ठ नागरिकले उहाँहरूको ठुलो आशा पनि छैन र उमेरमा के गल्ती गर्नुभयो होला त्यो बेग्लै कुरा हो, तर मान्छे बुढो भएपछि त पाप गर्न चाहँदैन नि त होइन। म एउटा सानो घटना सुनौँ तपाईँलाई। यो ज्येष्ठ नागरिक भत्ता सरकारले दियो नि गाउँ गाउँमा, अहिले त खान थाले, पहिला
के भयो भनेदेखि ओहो यो ज्येष्ठ नागरिक भत्ता त सरकारले दिएको ऋण हुन्छ खानु हुँदैन भनेर भन्ने मान्छे पनि निस्के त भत्तै नलिने एकदम सरकारको ऋण लाग्छ भने जब मान्छेहरू चाहिँ प्रौढतामा बढ्दै जान्छ त्यति बेला उसको चाहिँ के हुन्छ भने म सत्कर्म मात्रै गर्ने मेरो स्वर्ग जाने बाटो फराकिलो बनाउने हो त्यसकारण म सत्कर्म मात्रै गर्ने हो म खराब काम गर्दिनँ भन्ने ज्येष्ठ नागरिकमा ज्यादा त्यो हुन्छ। त्यसकारणले गर्दाखेरि घर परिवारको बाआमाहरूलाई स्याहार सम्हार राम्रो गर्नु पर्यो, नाति नातिनाले पनि हजुरबा हजुरआमालाई राम्रो ध्यान दिनु पर्यो, धर्म कर्ममा लाग्नुहुन्छ भने त्यतातिर पनि लाग्न दिनु पर्यो, आफ्नो आर्थिक हैसियत अनुसार उहाँहरूलाई परिवारमा सँगै राख्नु पर्यो र माया ममता ज्यादा दिनु पर्यो। र ज्येष्ठ नागरिकहरूलाई पनि म के भन्छु भने म त अब बुढो भइसकेँ म घरको केही काम गर्दिनँ भनेर आइसोलेट भएर बस्ने होइन, काम गर्ने आफ्नो काम आफैले गर्नुभयो भनेदेखि परिवारलाई बोझ पनि कम हुन्छ, तपाईँको शरीर पनि सक्रियता हुन्छ र तपाईँलाई बाँच्ने आधार पनि ज्यादा प्राप्त हुन्छ। त्यसकारण दुवैजना मिल्नु पर्यो, परिवारको पुस्ताको हिसाबले छोरा नातिहरू पनि राम्रोसँग मिल्नु पर्यो र बुढाबुढीहरूले पनि सकुन्जेल काम गर्नु पर्यो। म चाहिँ काम गर्न सक्दिनँ भनेर चाहिँ ओछ्यानमा पल्टेर बस्ने हो भनेदेखि त्यो चाहिँ लामो आयु हुँदैन। त्यसकारण सक्रिय जीवन बिताउनु पर्यो ज्येष्ठ नागरिकहरूले, मेरो अनुभव यो हो, साथीहरूको अनुभव पनि। 2 वर्ष कार्यकाल अझ बाँकी नै छ सर। यो समय अवधिमा अझ ज्येष्ठ नागरिकहरूको लागि राम्रो राम्रो कामहरू गर्दै जानु होला। हाम्रो हजुरलाई शुभकामना यसको लागि। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै धन्यवाद छ तपाईँहरूलाई। विगत 1.5 वर्ष हाम्रो कोभिडको कारणले हामी ज्यादा सक्रिय हुन सकेनौँ र अब आउने दिनहरूमा स्थानीय तहका सरकारहरूसँग मिलेर ज्येष्ठ नागरिकको पक्षमा हामी पोलिसी निर्माणमा ज्यादा महत्त्वपूर्ण योगदान दिनेछौँ र यो हाम्रा विचारलाई प्रष्ट पार्ने अवसर दिनु भएकोमा नागरिक पोस्टलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र सबैलाई म नमस्कार भन्न चाहन्छु। नमस्कार। नमस्कार।